साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई हामीले अटोडेस्क मायामा स्वीप मेश अप्सन के को लागि युज हुन्छ भन्ने कुरा आज मैले यस भिडियोमा तपाईहरुलाई मैले सिकाउने छु। सुरुमा म अटोडेस्क माया ओपन भइसकेपछि फ्रन्ट भ्यूमा जान्छु र यहाँ मैले माथि क्रिएट कर्व टुल यहाँबाट सिभी कर्व टुल युज गरेर एक्स होल्ड गर्छु र यसरी मैले एउटा कर्व टुल यसरी ड्रा गरे। अब लास्टमा मैले इन्टर प्रेस गर्छु। त्यसपछि पर्सपेक्टिभमा गए अनि यसलाई सिलेक्ट गरेर अब मैले क्रिएटमा गएर स्वीप मेशमा क्लिक गर्छु। स्वीप मेशमा क्लिक गर्नेबित्तिकै यसरी हाम्रो यो जुन हाम्रो यो यहाँ लाइटिङबाट टु साइड गर्छु जुन हाम्रो यो कर्व थियो यसलाई स्वीप मेशले यसलाई हामीले स्वीप मेशको युज गरेर एउटा पोलिगनमा कन्भर्ट गर्यो। अब हामीले स्वीप मेशको त अप्सन एट्रिब्युट पनि ओपन भइसकेको छ। यहाँबाट सुरुमा रहेको छ स्वीप प्रोफाइल, यसमा पोली भन्ने छ। यसमा पोली यो हाम्रो सर्कल टाइपको भयो, सिलिन्डर टाइपको। अर्को रेक्टेंगलमा क्लिक गर्नुभयो भने यसरी रेक्टेंगल टाइप तपाईको स्टिलको टाइपको बन्छ। त्यसपछि लाइनमा गर्न चाहनुहुन्छ यसरी प्लेनमा, अर्को यसरी हैन यसरी कर्व भएको। अर्को वेब भन्ने छ, वेब यसरी वेबको तरिकाले यसरी बनाउन चाहनुहुन्छ हैन, अथवा कस्टममा तपाईले छुट्टै एउटा शेप बनाएर रेडी पार्नुपर्ने हुन्छ। त्यही अनुसार तपाईहरुले यसलाई बनाउन सक्नुहुन्छ। कस्टमको लागि चाहिँ सुरुमा म यहाँबाट प्लेन क्रिएट गर्छु। शिफ्ट राइट क्लिक यहाँबाट इन्टरएक्टिभ क्रिएसन अफ प्लेन क्रिएट गरे। यसलाई अहिले मुभ गर्छु मैले यता एफ प्रेस गरे। फेस मोडमा गएर मैले यसको यति पार्टलाई मैले डिलिट र यति पार्टलाई मैले डिलिट अब्जेक्ट मोड। अब मैले यहाँबाट एट्रिब्युटबाट यता हाम्रो अप्सन छ सरी बाहिर क्लिक गरे, यो कर्वलाई सिलेक्ट गरेर स्वीप मेश क्रिएसनमा गएर कस्टममा क्लिक गर्छु र अब यहाँबाट मैले पोलिगन अब्जेक्ट क्लिक गरे, सिलेक्टमा छ र मैले यसलाई सिलेक्ट गरिदिन्छु। यो हाम्रो पोलिगनलाई सिलेक्ट गरिदिए त्यसपछि देख्न सक्नुहुन्छ त्यही अनुसार हाम्रो पोलिगन पनि यसरी बनेको छ देख्न सक्नुहुन्छ। यो पोलिगनमा हामीले जस्तो डिजाइन बनाएको थियौ त्यस्तै गरी यो बनेको छ। अब यस्तै गरी यसलाई मैले क्यान्सल गर्छु। त्यसपछि अब तल छ हाम्रो, तल गइसकेपछि हाम्रो अर्को त्यहाँबाट मैले पोलिगनमा राख्छु। त्यसपछि टाइप छ सर्कल अथवा स्टार शेपमा यसरी बनाउन सक्नुहुन्छ। यहाँबाट सर्कलमै राख्छु अनि अब साइड्स भन्ने छ, साइड्सलाई बढाउनु भयो भने यसको देख्न सक्नुहुन्छ त्यहाँ यसरी साइड्सहरु हाम्रो बढ्दै जान्छ यो साइड। अब अर्को साइड पनि तपाईहरुले बढाउन चाहनुहुन्छ भने सुरुमा अर्को अप्सन छ यता क्याप, यसलाई टिक गर्नुभयो भने यो साइड देख्न सक्नुहुन्छ क्याप, अनि अर्को साइड पनि क्याप आउँछ। यसलाई अनटिक गर्नुभयो भने क्याप पर्छ। अहिले क्यापलाई टिक गरिदिन्छु। त्यसपछि तल अप्सन छ अर्को ट्रान्सफर्मेसनमा स्केल प्रोफाइल छ। स्केल प्रोफाइल तपाईको यसको मोटाई हेर्न सक्नुहुन्छ, कतिको मोटो चाहनुहुन्छ यो पाइप हैन। अनि रोटेसन प्रोफाइल चाहिँ यसलाई रोटेट गर्न सक्नुहुन्छ तपाईहरुले यसरी। ट्विस्ट छ, यसलाई ट्विस्ट अब त्यो यो ट्विस्ट चाहिँ हाम्रो सब डिभिजन एक्सिसहरुलाई यसरी रोटेट गर्छ ट्विस्टले है। यसलाई 0 मा राख्छु अहिले 0। त्यसपछि टेपर हेर्न सक्नुहुन्छ, टेपरलाई बढायो भने एक साइड हाम्रो पातलो हुँदै जान्छ यसरी, एक साइड तिखो हैन यसरी बनाउन सक्नुहुन्छ। अर्को साइड यस्तो यता बढाउनु भयो भने यता मोटो हुँदै जान्छ हैन। यसलाई कन्ट्रोल जेड गरे, 1 थियो डिफल्टमा राख्दिए र टेपर कर्व तपाईको यसैबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। टेपरको कर्वहरु कतापट्टि धेरै टेप होस् हैन, यतापट्टि गर्न चाहनुहुन्छ कि हैन यसरी तपाईहरुले यहाँबाट बढाउन सक्नुहुन्छ।
अर्को यताको पोइन्ट युज गरेर यसरी गर्नुभयो भने अर्को साइड हाम्रो यसरी ट्याप हुँदै जान्छ। अब सेन्टरबाट गर्न चाहनुहुन्छ भने यसरी सेन्टरबाट गर्न सक्नुभयो। यस्तै गरी तलबाट भ्यालु छ हैन, यस्तै पोजिसनहरु भ्यालुहरु यो चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले, पोजिसन भ्यालु हैन। ओके, यस्तै गरी यसलाई अफ गर्छु। अब तल छ हाम्रो यो इन्टरपोलेसन भन्ने छ, यसको यहाँबाट पर्सेप्सन राख्नुभयो भने यस्तो छ। स्टार्ट टु एन्ड गर्नुभयो भने यसको सब डिभिजन एक्सिसमा अलिकति चेन्ज आएको छ देख्न सक्नुहुन्छ। अर्को इपी टु इपी भन्ने छ, यसमा अलिकति बढी सब डिभिजन एक्सिस आएको छ र यसमा डिस्टेन्स भन्ने छ, डिस्टेन्स भनेपछि अलिकति कम आयो। अब सुरुको मैले स्टार्ट टु एन्ड राख्छु। त्यसपछि यता स्टेप्स छ, स्टेपको अब कतिवटा सब डिभिजन एक्सिस यो साइडमा हैन, त्यो हेर्न सक्नुहुन्छ। र अप्टिमाइजमा टिक गर्नुभयो भने जुन ठाउँमा तपाईलाई नेसेसरी छ त्यो बाहेक अरु ठाउँमा यसरी यो सब डिभिजन एक्सिस बढ्दैन हैन। हामीलाई जस्तै यो कर्वमा मात्र चाहिएको छ हेर्न सक्नुहुन्छ। मैले अब यो अप्टिमाइजलाई अनटिक गर्ने बित्तिकै तपाईको देख्न सक्नुहुन्छ यो साइडमा हामीलाई अननेसेसरी छ, यो साइडमा नचाहिने भए पनि यहाँ धेरै सब डिभिजन एक्सिस आएको छ। अप्टिमाइजलाई टिक गर्ने बित्तिकै जति ठाउँमा नेसेसरी छ, जुन ठाउँमा कर्व छ त्यो ठाउँ बाहेक अरु ठाउँमा यसरी सब डिभिजन एक्सिस बढ्दैन। यस्तै गरी हामीले अब जस्तै रेक्ट्याङ्गलमा गए, रेक्ट्याङ्गलमा पनि हाम्रो सेम छ। विड्थ, यसको विड्थ हेर्न सक्नुहुन्छ कति विड्थ चाहियो। हाइट हेर्न सक्नुहुन्छ, थिकनेस हैन हाइटको। अनि यो कर्नर रेडियस छ, अब यो देख्न सक्नुहुन्छ यो कर्नरको रेडियस, हरेक कर्नरमा रेडियसहरु बेभल्डको रेडियस हैन यसरी। त्यसपछि कर्नर सेगमेन्ट छ, यसमा अब यो जस्तै यसरी बढाउनु भयो। अब यसमा सेगमेन्ट अरु चाहियो भने यसरी बढाउन सक्नुहुन्छ। त्यस्तै गरी तल कर्नरको डेप्थ छ, अब यसलाई अलिकति कम गर्छु। कर्नरको डेप्थलाई हेर्न सक्नुहुन्छ, डेप्थ ओके। रोटेट प्रोफाइलमा हामीले यहाँ बढाएको हुनाले 0 गर्छु यसलाई, त्यही भएर यो ट्विस्ट देखेको। रोटेट प्रोफाइलमा बढाउने बित्तिकै हाम्रो यसरी रोटेट हुँदै जान्छ, कन्ट्रोल जी। ओके, यहाँ तल यसको पनि क्याप छ, क्यापलाई अनटिक गर्नुभयो भने यसको यो क्याप जान्छ। स्केल प्रोफाइल हाम्रो त्यही हो मोटाइको, सेम हो। रोटेट प्रोफाइल छ, म अघि भर्खरै भनेको थिएँ यसरी रोटेट हुन्छ। टेपर चाहिँ हाम्रो एक साइड पातलो बनाउनको लागि काम लाग्छ, एक साइड मोटो एक साइड पातलो बनाउनको लागि। टेपर कर्व भित्र जानुभयो भने यसलाई पनि त्यस्तै गरी युज गर्न सक्नुहुन्छ, कन्ट्रोल जी। त्यस्तै गरी तल हेर्नुस्, यसमा पनि त्यसै स्टार्ट टु एन्डहरु यो सेम छ। यसको अप्टिमाइजमा टिक छ, त्यसैले यहाँ जति चाहिने त्यति बाहेक अरु आएको छैन। अप्टिमाइजलाई अनटिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ अलिकति बढ्यो। धेरै हामीले अप्टिमाइजलाई टिक गरेर राख्नुपर्ने हुन्छ, किनकि हामीलाई जति हामीलाई नेसेसरी हो त्यो भन्दा बढी हामीले अब सब डिभिजन चाहिदैन। सेम हो अरु सबैमा, लाइनमा पनि सेम छ, अलिकति अप्सन कम छ यसमा। स्केल प्रोफाइल सेम हो, स्केल कति स्केल चाहिन्छ पातलो सरी। रोटेट प्रोफाइल तपाईले त्यही रोटेसनको लागि गर्न सक्नुहुन्छ हैन, कन्ट्रोल जेड। ट्विस्ट पनि त्यही हो, हाम्रो सब डिभिजन एक्सिसहरुलाई सरी यो 0 बनाइदिन्छु। ट्विस्टलाई मैले बढाउँछु हेर्न सक्नुहुन्छ, यसरी ट्विस्ट हुँदै जान्छ, कन्ट्रोल जेड। टेपर छ, टेपर एक साइड पातलो हैन, एक साइड मोटो एक साइड पातलो बनाउनको लागि काम लाग्छ। सेम छ अरु सबै। यस्तै गरी अरु सबैमा एआरसीमा पनि त्यही छ। अनि वेबमा पनि सेम छन्, यसमा अलिकति यो एम्प्लिट्युड भन्ने छ, यसलाई हेर्न सक्नुहुन्छ। यसको यहाँ वेबको भित्र यहाँ बिचमा तपाईहरुले वेब कतिको भित्र जाओस् वेब भन्ने चाहनुहुन्छ हैन, त्यो यहाँबाट हेर्न सक्नुहुन्छ यसरी। अनि साइकल यो छ, कुन साइडमा होस् हैन यसरी मुभ गर्न सक्नुहुन्छ। सेन्टरमा चाहनुहुन्छ हैन यसरी। यो अब अर्को आयो अफसेट छ, अफसेट कति अफसेट चाहिन्छ तपाईहरुले त्यही अनुसार हो। यसलाई 0 बनाइदिन्छु अहिले। अब सेगमेन्ट, अब कति सेगमेन्ट चाहिन्छ तपाईहरुले हैन। यस्तै गरी स्केल प्रोफाइल छ, सेम हो, अरु सबै अप्सनहरु सेमै छ यसमा पनि। कस्टममा पनि अब तपाईहरुले कस्टमबाट बनाउनु भयो भने कस्टममा यहाँबाट कर्व अब्जेक्टबाट पोलिगन अब्जेक्ट अनि यसलाई क्लिक, त्यसपछि ओके क्लिक गर्नुहोला, देख्न सक्नुहुन्छ त यसरी हाम्रो यसलाई अफ गरिदिन्छ, देख्न सक्नुहुन्छ यहाँ। यसरी हाम्रो यो विन्डोको
बोर्डरको लागि तपाईहरुले यसरी डिजाइन बनाउन सक्नुहुन्छ। यसमा पनि सेम अप्सनहरु छ, स्केल प्रोफाइल छ हैन, यस्तै रोटेट प्रोफाइल छ, ट्विस्ट छ, टेपर छ, यस्तै सेम अप्सन छ हैन। यस्तै गरी अब पोलिगनमा राख्छु हैन। अब यति गरिसकेपछि अब यो तपाईको यता आउटलाइनरमा हेर्न सक्नुहुन्छ, कर्भ पनि छ, यसलाई डिलिट गर्दा हुन्छ। अब यो देख्न सक्नुहुन्छ मैले डिलिट गर्नेबित्तिकै हाम्रो त्यो अब्जेक्ट पनि गयो, डिलिट भयो। कन्ट्रोल जेड गरे, अब्जेक्टलाई सिलेक्ट गरेर यताबाट हिस्ट्री डिलिट, फ्रेज सेन्टर पिभट, फ्रेज ट्रान्सफर्मेसन, त्यसपछि कर्भलाई डिलिट गर्न सक्नुहुन्छ। अब यो प्लेन छ हाम्रो, यसलाई डिलिट गर्दा हुन्छ। यस्तै गरी तपाईहरुले जुन अब्जेक्ट जस्तो खालको शेप तपाईलाई आफै कस्टम बनाउन तपाईलाई गाह्रो लाग्छ भने स्विप मेशको हेल्पले तपाईले यसरी अब्जेक्टहरु बनाउन सक्नुहुन्छ। जस्तै वायरहरु भयो कम्प्युटरको लागि हैन, त्यस्तो चीजहरु तपाईले यसरी कर्भलाई प्लेस गरेर यसरी बनाउन सक्नुहुन्छ। र यसलाई अब यहाँ स्विप 1 भनेर नाम आएको छ, यसलाई डबल क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ हैन। अब यसलाई टेक्सचर पनि राख्न सक्नुहुन्छ, अरु सबै पोलिगन अब्जेक्ट जस्तै हो यो पनि। अब त्यस्तै अब यस्तै गरी हामीले अटोडेस्क मायामा यसरी यो स्विप मेश भन्ने अप्सन यसरी युज गरिन्छ। स्विप मेशले धेरै ठाउँमा हामीलाई हेल्प पनि गर्नेछ है। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्नेछ। यदि मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।